न्यूमेरिकल छ। जेट इन्जिनको न्यूमेरिकलमा चाहिँ सिस्टम अफ स्टेडी स्ट्रिम अफ पार्टिकल्सको अथवा भेरिएबल सिस्टम अफ पार्टिकल्स मध्ये स्टेडी स्ट्रिम अफ पार्टिकलको एउटा एप्लिकेसन हो। अब एप्लिकेसन कसरी गर्ने हो, जेट इन्जिनमा चाहिँ खास हाम्रो प्रिन्सिपल के हुन्छ बुझौँ। जेट इन्जिनमा चाहिँ सिम्पल चाहिँ एटमोस्फियरमा बसिरहेको एयर पार्टिकल्सहरू चाहिँ यो हाई भेलोसिटी भीले चाहिँ जेट इन्जिन मुभ गरिरहेको हुन्छ। यो एटमोस्फियरमा भइरहेको एयर पार्टिकल्सहरू चाहिँ जो चाहिँ एटमोस्फियरमा के युजली चाहिँ कस्तो अवस्थामा हुन्छ, रेस्ट कन्डिसनमा हुन्छ। त्यो रेस्ट कन्डिसनमा भएको एयर पार्टिकल्सहरू चाहिँ भित्र छिर्छ र भित्र चाहिँ त्यो भित्र छिर्छ एयर पार्टिकल्सहरू चाहिँ छिर्ने बेलामा चाहिँ त्यो रिलेटिभली चाहिँ त्यो रेस्टमै छ लगभग होइन, अलिअलि चाहिँ सानो सानो मुभमेन्ट त होला, तर चाहिँ इज कम्पेयर टु द भेलोसिटी अफ जेट इन्जिन द पार्टिकल्स अफ एयर आर अलमोस्ट एट रेस्ट होइन, सबैलाई रेस्टमा चाहिँ भएको हामीले एजम्सन गर्न सकिन्छ। त्यसपछि चाहिँ यो चाहिँ रेस्टमा भएको एयर पार्टिकल चाहिँ भित्र छिरिरहेको हुन्छ। निस्किने बेलामा चाहिँ हाई भेलोसिटीले निस्किन्छ है, निस्किने बेलामा हाई भेलोसिटीले निस्किन्छ। अब चाहिँ यहाँनिर हामीले के बुझ्न सकिन्छ भने जुन यो एयर पार्टिकल्सलाई जुन भित्र छिरेर भित्र चाहिँ जसको अलमोस्ट रेस्टमा भएको पार्टिकल्स छिरिरहेछ र चाहिँ निस्किने बेलामा कस्तो छ, एकदम हाई भेलोसिटीमा निस्किरहेछ। यो भेलोसिटी यो एयर पार्टिकल्सहरूलाई एसिलेट गर्नको लागि यहाँनिर चाहिँ हामीले इन्जिनमा चाहिँ फ्युल बर्न भइरहेको हुन्छ, इन्जिनमा फ्युल बर्न भइरहेको हुन्छ। तर चाहिँ हामीले के गरौँ भने यो dm/dt, यो dm/dt भनेको चाहिँ अब रेट अफ चेन्ज अफ मास अफ एयर भनेको कति मास अफ एयर चाहिँ प्रत्येक कति टाइममा चाहिँ मुभ भइरहेको छ, रेट अफ चेन्ज अफ एयर विथ रेस्पेक्ट टु टाइम हो है, टाइम भयो भनेको मास अफ एयर भनौँ न, मास अफ एयर इन्टरिङ विथ रेस्पेक्ट टु टाइम, कति मास अफ एयर चाहिँ इन्टर गरिरहेको छ विथ रेस्पेक्ट टु टाइम चाहिँ हामीले भन्यौँ। तर चाहिँ अब यसलाई चाहिँ एसिलेट गर्ने केले हो, यो एयरलाई एसिलेट गर्ने चाहिँ केले हो, एयरलाई एसिलेट गर्ने चाहिँ भित्रको फ्युलले हो। तर भित्रको फ्युल चाहिँ यति कम चाहिँ एकदम भेरी लिटल एमाउन्ट है, भेरी लिटल एमाउन्टमा चाहिँ बर्न भइरहेको हुन्छ। भेरी लिटल एमाउन्टमा चाहिँ यो भित्रको फ्युल बर्न भइरहेको हुनाले चाहिँ भेरी लिटल एमाउन्टमा चाहिँ भित्रको फ्युल बर्न भइरहेको हुनाले चाहिँ त्यो हामीले सानो मास जस्तै dm/dt भन्दा पनि धेरै सानो मास चाहिँ बर्न भइरहेको हुन्छ, फ्युल चाहिँ एकदमै कम फ्युल बर्न भइरहेको हुन्छ। यो dm/dt चाहिँ ह्युज हुन्छ भनेको मास अफ एयर विथ रेस्पेक्ट टु टाइम चाहिँ धेरै हुन्छ। त्यस कारणले गर्दा हामी यो बर्न भइरहेको फ्युलको चाहिँ रेट अफ चेन्ज अफ मास हामीले ख्याल गर्नु पर्दैन यो केसमा। भनेपछि अब यो केस चाहिँ कस्तो भयो भने अब एयर पार्टिकल छिर्यो अनि बाहिर निस्क्यो, सिम्पल ट्रेस है, एयर पार्टिकल भित्र छिर्यो र एयर पार्टिकल बाहिर निस्क्यो। भनेपछि अब यहाँनिर के छ, भित्र चाहिँ एउटा फोर्स चाहिँ के जेनेरेट हुन्छ, भित्र फोर्स जेनेरेट हुन्छ। भनेपछि सिम्पल कस्तो केस भयो, स्टेडी स्ट्रिम अफ पार्टिकल्सको केस भयो, स्टेडी स्ट्रिम्स अफ पार्टिकल्सको केस भयो। मैले यो सिम्पलमा चाहिँ पानीकै फ्लोमा भने जस्तै वाटर डिफ्लेक्टेड बाई अ भेनकै केसमा पनि, वाटर डिफ्लेक्टेड बाई अ भेनकै केसमा पनि यताबाट पानी बगिरहेको थियो, यो वाटर डिफ्लेक्टेड बाई भेनको चाहिँ भेन चाहिँ मुभिङ विथ भेलोसिटी भी हुन्थ्यो भने मैले सबै भेलोसिटी चाहिँ विथ रेस्पेक्ट टु भेन लिन भनेको थिएँ, विथ रेस्पेक्ट टु भेन लिन भनेको, भेन लिएर चाहिँ हामीले क्यालकुलेट गरेको। यसरी चाहिँ खासमा कुनै सिस्टम अफ पार्टिकल्सलाई चाहिँ यो सिस्टमभित्र हो नि त, यो जेट इन्जिनभित्र चाहिँ हाम्रो चाहिँ के छ, स्टेडी स्ट्रिम अफ पार्टिकल्स चाहिँ फ्लो भइरहेको छ। यस्तो केसमा चाहिँ हामीले सबै भेलोसिटीहरू लिनको लागि चाहिँ भनेको यो बुझिराख्दा राम्रो हुन्छ। यो केसमा पनि हामी यहाँ लेखेकै छ, यो अल द भेलोसिटिज आर मेजर विथ रेस्पेक्ट टु द एयरप्लेन है, एयरप्लेन भनेको अब यो केसमा त एयरप्लेन त मुभ गर्नै पर्छ। त्यसपछि हाम्रो अहिलेको केसमा चाहिँ जस्तै स्टेडी स्ट्रिम अफ पार्टिकल्स जुन भेन मुभ गरिरहेको थियो, अब कसैलाई हेर्न मन छ भने च्यानलमा छ, भिडियो हेर्दा हुन्छ। यहाँ चाहिँ यो वाटरको भेलोसिटी चाहिँ यु छ र भेनको भेलोसिटी भी छ। भनेपछि मैले यो क्वेसन गरेको छु। यहाँनिर पनि हामीले स्टेडी स्ट्रिम अफ पार्टिकल लगाउनलाई के गरेको छ भनेको चाहिँ भेलोसिटी अफ वाटर विथ रेस्पेक्ट टु भेन लिएको छ होइन। यो सबै भेलोसिटी हामीले विथ रेस्पेक्ट टु भेन लिएको छ। भनेपछि यसरी मुभ गरिरहेको छ आफैमा, सिस्टम आफैमा मुभ गरिरहेको छ भने चाहिँ जस्तै यो सिस्टम अफ पार्टिकल्स भित्र मुभ गर्ने हो, तर बाहिर जेट इन्जिन आफै मुभ गरिरहेको छ भने चाहिँ हामीले एभ्री पार्टिकल्सलाई चाहिँ के लिनुपर्छ, एभ्री भेलोसिटिज मेजर चाहिँ विथ रेस्पेक्ट टु एयरप्लेन लिनुपर्छ, एभ्री भेलोसिटी मेजर चाहिँ विथ रेस्पेक्ट टु एयरप्लेन लिनुपर्छ। ल त्यसबाट चाहिँ अब एभ्री भेलोसिटी मेजर विथ रेस्पेक्ट टु एयरप्लेन चाहिँ के हुन्छ यसो सरसर्ती हेरौँ त। भनेपछि यहाँनिर अब एयर चाहिँ इनिसियली केमा छ, जेरो भेलोसिटी जेरोमा छ, रेस्टमा छ। एयर चाहिँ खासमा जेरो छ। भनेपछि अब भेलोसिटी अफ मैले इन्टर गरिरहेको एयर गएँ, भेलोसिटी अफ इन्टरिङ एयर एयर विथ रेस्पेक्ट टु के, विथ रेस्पेक्ट टु जेट इन्जिन भनेको चाहिँ के हुन्छ, भनेको यो भेलोसिटी अफ एयर माइनस भेलोसिटी अफ जेट इन्जिन हुन्छ। भेलोसिटी भएर जेरो छ, जेरो माइनस भी भनेको माइनस भी हुने भयो। भनेपछि भी नै हुन्छ, तर के हुन्छ, नेगेटिभ डिरेक्सनमा हुन्छ। भनेपछि यता चाहिँ जेट इन्जिन यता मुभ गरिरहेको छ भनेपछि हाम्रो एयरको भेलोसिटी चाहिँ यो डिरेक्सनमा भी नै हुने भयो है, भेलोसिटी भी छ नि, भी नै हुने भयो।
ल हामीले अब एज्युम गरौँ यु भनेको चाहिँ यु बी द भेलोसिटी अफ रिलेटिभ भेलोसिटी अफ पार्टिकल्स लिभिङ द जेट इन्जिन विथ रेस्पेक्ट टु के विथ रेस्पेक्ट टु फेरि जेट इन्जिन है भनेको चाहिँ यहाँ के भनौँ यु इक्वल टु द यु भनेको चाहिँ रिलेटिभ भेलोसिटी अफ एक्जस्ट ग्यासेस भनेको त्यो बाहिर गइरहेको ग्यासहरूको चाहिँ रिलेटिभ भेलोसिटी भयो विथ रेस्पेक्ट टु के फेरि पनि जेट इन्जिन भनेपछि अब सिम्पल केस के भयो भनेको भी भन्ने भेलोसिटीले इन्टर गर्छ हेरौँ त अब केस के भयो अब रिलेटिभ भेलोसिटी कन्सेप्टमा लेखिसकेपछि अब भी भन्ने भेलोसिटीले इन्टर गर्छ भी भन्ने भेलोसिटी के हो के अरे जेट इन्जिनकै भेलोसिटी हो भी भन्ने भेलोसिटीले इन्टर गर्छ यु भन्ने भेलोसिटीले लिभ गर्छ भनेपछि यहाँले फोर्स कति डेभलप हुन्छ त भनेको समेसन अफ फोर्स भनेको dm/dt भनेको हाम्रो लिभ गरिरहेको भेलोसिटी यु माइनस इन्टर गरिरहेको भेलोसिटी भी हामीले यस्तो भन्दा भनेको अब दुईवटै एउटै डिरेक्सनमा छन् हामी सिम्पल चाहिँ dm/dt dt यु माइनस भी लेख्न चाहिन्छ हामीले फोर्स निकाल्न पर्ने यति नै हो मैले चाहिँ कन्सेप्ट बुझाएको अब न्युमेरिकल चाहिँ गरौँ के छैन अब न्युमेरिकल गर्नु त केही गाह्रो भएन जस्तै यो केसमा चाहिँ अब यस्तै चित्र हो तर चाहिँ यहाँनिर थोरै सजिलोको लागि चाहिँ यस्ता चित्र बनाएको छ क्वेसन बनाउनु बेलामा यस्तो छ भनेको हेर्नु त पहिला दिएको युनिटहरूलाई चाहिँ टर्म्सहरूलाई चाहिँ युनिटमा कन्भर्ट गरौँ जेट एयरप्लेन इज क्रसिङ एट द स्पिड अफ जेट एयरप्लेन इज क्रसिङ एट द स्पिड अफ 600 माइल्स पर आवर यो 600 माइल्स पर आवरलाई मैले मिटर पर सेकेन्डमा लगेँ 1 माइल भनेको 1609.344 मिटर्स हुन्छ है 1609.344 मिटर्स हुन्छ 344 मिटर्स गरेर चाहिँ यसलाई मिटर पर सेकेन्डमा लगेँ 268.224 मिटर पर सेकेन्ड आयो र हाम्रो चाहिँ के भने इच अफ इट्स जेट इन्जिन स्कुप्स इन द एयर एट द रेट अफ भनेको जेट इन्जिनको त्यो भनेको इयर चाहिँ इयर एट द रेट चाहिँ रेट अफ इन्टर गर्ने इयर चाहिँ इन्टर गर्ने रेट कति छ 180 एलबी पर सेकेन्ड यो एलबी भनेको चाहिँ वेटको युनिट हो हामीलाई केजीमा ल्याएर चाहिँ 0.4536 केजीले मल्टिप्लाई गर्न सकिन्छ 180 एलबी पर सेकेन्डलाई 180 इन्टु 0.4536 केजी पर सेकेन्ड गरेर मैले 81.648 केजी पर सेकेन्ड गरेँ यो चाहिँ हाम्रो के हो रेट अफ चेन्ज अफ मास हो है भयो एन्ड इजेक्टेड विथ द स्पिड अफ भनेको इजेक्ट चाहिँ भनेको त्यो इयर पार्टिकललाई चाहिँ कुन भेलोसिटीमा इजेक्ट भइरहेछ इजेक्टेड विथ द स्पिड अफ 200 फिट पर सेकेन्ड रिलेटिभ टु द एयरप्लेन हामी 200 फिट पर सेकेन्ड रिलेटिभ टु द एयरप्लेन दिएको छ चाहिँ हामीलाई डाइरेक्ट क्वेसन के दिएको छ भी सरी यु दिएको छ डाइरेक्ट क्वेसन चाहिँ यु दिएको छ भनेपछि हामीले चाहिँ यो इजेक्ट गर्ने भनेपछि चाहिँ भिसी हो भनेपछि हामी यहाँ भिसी निकाल्छौँ भनेको यो केसमा चाहिँ अघि देखाएको केसमा चाहिँ यो यु हो है यु भनेको भिसी हो अहिलेको केसमा चाहिँ यो भी भनेको चाहिँ के हो भिबी हो अहिलेको केसमा चाहिँ है यो भयो अन्त भिसी भनेको के छ र भिसी भनेको चाहिँ 2000 फिट पर सेकेन्ड यो 2000 फिट पर सेकेन्डलाई चाहिँ तिमीले चाहिँ मिटर पर सेकेन्डमा लगिदियो त्यो चाहिँ 609.6 मिटर पर सेकेन्ड है भनेपछि अब यति हो भनेदेखि चाहिँ हामीलाई के थाहा छ फोर्स भनेको यही फोर्स पर्नु लागि म सिधै त्यो डेरिभेसन चाहिन्छ भनेदेखि चाहिँ भिडियोमा हेर्न सकिन्छ माथि मैले डेरिभेसन राखेको छु स्टेटिस्टिक्स अफ पार्टिकल्स भन्दा थ्योरीमा समेसन अफ फोर्स भनेको टोटल फोर्स भनेको छ हाम्रो चाहिँ dm/dt vc माइनस vv है हेर्दै यु माइनस भी राखेँ मैले सिम्पल भनेको जुन लिभ गर्छ अन्त हाम्रो जस्ट यति नै भयो अब यो dm/dt भनेको चाहिँ हाम्रो हेरौँ त 81.648 छ इन्टु भिसी माइनस भी भनेको गर्न सकिन्छ 609.6 माइनस 268.224 यो गरियो भने हाम्रो फोर्स भनेको चाहिँ 278.98 न्युटन आउँछ भनेपछि हाम्रो क्वेसनमा यसले के भनेको छ द म्याग्निट्युड अफ द प्रोपल्सिभ फोर्स युनिट है वानले भनेको म्याग्निट्युड अफ प्रोपल्सिभ फोर्स युनिट म्याग्निट्युड अफ प्रोपल्सिभ फोर्स यो फोर्सको कारणले गर्दाखेरि जेट इन्जिन मुभ गर्ने नै यो प्रोपेल गर्ने भनौँ न प्रोपेल्सिभ फोर्स भनौँ यो फोर्सको कारणले गर्दाखेरि चाहिँ यो जेट इन्जिन चाहिँ मुभ गर्छ प्रोपेल गर्छ त्यस कारणले गर्दा चाहिँ यो म्याग्निट्युड प्रोपेल्सिभ फोर्स भनेको 27871.98 न्युटन भयो है त यसले हामीले किप्समा पनि लैजान सकिन्छ तर हामीले पछि लैजाँदा के समस्या भएन अब यति हो भने यहाँनिर त्यसपछि क्वेसनमा बिले के छ टोटल हर्स पावर जेनेरेटेड रिलेटेड टु द ग्राउन्ड बीमा टोटल हर्स पावर है टोटल पावर भनौँ हर्स पावर भन्दा डिभाइड अहिले चाहिँ हर्स पावरको रेस्पेक्टमा चाहिँ ल्याउन टोटल पावर भने चाहिँ के हुन्छ त टोटल पावर भने कति हुन्छ त हेर त
मतलब पावर भनेको त हाम्रो सिम्पल भनेको हो फोर्स इन्टु भेलोसिटी हो है। अब यो जेट इन्जिन चाहिँ आफू चाहिँ भिभी भन्ने भेलोसिटी चाहिँ मुभ गरिरहेछ, भिभी भन्ने चाहिँ भेलोसिटी चाहिँ जेट इन्जिन मुभ गरिरहेछ र यहाँ चाहिँ प्रपल्सिभ फोर्स कति जेनेरेट भइरहेछ 279 278 71.98 जेनेरेट भइरहेछ। भनेपछि यो प्रोपेल गर्ने एक्सनमा चाहिँ जेनेरेट हुने पावर यति हो। प्रोपेल गर्ने एक्सनमा चाहिँ जेनेरेट हुने पावर चाहिँ यो भिभी इन्टु यो फोर्स हो। कन्सेप्ट बुझेपछि यहाँ टोटल पावर निकालौँला। पावर टोटल पावर इज इक्वल टु यो चाहिँ पावर जेनेरेटेड टु प्रोपेल एयरप्लेन भनेको पावर जेनेरेटेड टु प्रोपेल एयरप्लेन, यो एयरप्लेनलाई प्रोपेल गर्न जेनेरेट भएको पावर प्लस पावर जेनेरेटेड टु फर इजेक्सन है। अब यसलाई इजेक्ट गर्न पनि हामी पावर जेनेरेट भइरहेको छ नि होइन, पावर जेनेरेटेड इजेक्सन। अब पावर जेनेरेटेड टु प्रोपेल एयरप्लेन भनेको त हामीले सिम्पल यसलाई 1 मानौँ, यसलाई P1 मानौँ, यसलाई P2 मानौँ है। भनेपछि मैले P1 क्यालकुलेट गर्छु पहिला। P1 भनेको के हुन्छ, पावर जेनेरेटेड टु प्रोपेल एयरप्लेन भनेको फोर्स इन्टु भेलोसिटी हो। फोर्स चाहिँ अब प्रोपेल गर्न जेनेरेट भएको फोर्स कति हो 27871.98 हो। भेलोसिटी चाहिँ कति हो, मुभ गरिरहेको भेलोसिटी हाम्रो 268.224 हो। त्यो भनेको कति छ, यो चाहिँ 747.5933 747.5933.964 वाटमा आउँछ। यसलाई चाहिँ हर्स पावरमा ट्रान्सफर गर्ने भने 10.021 इन्टु 10⁻³ हर्स पावर आउँछ है। अर्को पावर 2 निकालौँ। पावर 2 भनेको चाहिँ पावर जेनेरेटेड फर इजेक्सन हो। यो काइनेटिक इनर्जी चेन्ज हुने कुरा भनेको चाहिँ आज यसको फर्मुला चाहिँ अभियसली चाहिँ के हुन्छ भने पावर फर इजेक्सन P2 भनेको 1/2 है dm/dt भनेको जहिले पनि पावर भनेको त 1/2 mv² हो। काइनेटिक इनर्जी 1/2 mv² हो। पावर भनेको त डिभाइड बाई टाइम हो, dm/dt टाइम्स हाम्रो भेलोसिटी अफ इजेक्सनको स्क्वायर हुन्छ है, भेलोसिटी अफ इजेक्सनको स्क्वायर। अब यो VE भनेको भेलोसिटी अफ इजेक्सन हो क्या, भनेको हाम्रो इजेक्सनको लागि चाहिँ आउने भेलोसिटी के अरे पावर भने त्यो हो। यो चाहिँ भेलोसिटी अफ के हो, इजेक्सन हो। यो भेलोसिटी अफ इजेक्सन भनेको चाहिँ यो चाहिँ के विथ रेस्पेक्ट टु ग्राउन्ड हो क्या। अब चाहिँ भनेको चाहिँ हाम्रो एटमोस्फियर अफ ग्राउन्ड हो, विथ रेस्पेक्ट टु हाम्रो चाहिँ एयरप्लेन होइन। अघि हामीले मानेको यो यु भनेको चाहिँ भेलोसिटी अफ रिलेटिभ भेलोसिटी अफ इजेक्सन विथ रेस्पेक्ट टु के थियो, एटमोस्फियर थियो। भनेपछि चाहिँ हामीले यो यु भनेको चाहिँ यो फिगरबाट हेरौँ, मैले यसलाई इरेज गरेँ। हामीले यहाँनिर यो यु भनेको थियो जुन यो यु भनेको के हो, रिलेटिभ भेलोसिटी अफ यु इक्वल टु रिलेटिभ भेलोसिटी अफ द एक्जिस्ट ग्यास, रिलेटिभ भेलोसिटी विथ रेस्पेक्ट टु के थियो, जेट इन्जिन हो। भनेपछि यो यु भनेको चाहिँ हामी चाहिँ मैले यो यु भनेको त्यो हो है। मैले VE भने चाहिँ हाम्रो एक्जस्ट भेलोसिटी हो, सपोज गरेर मैले एक्जस्टको भेलोसिटी हो भनेको चाहिँ मैले यु भनेको चाहिँ रिलेटिभ भेलोसिटी अफ एक्जस्ट विथ रेस्पेक्ट टु एयरप्लेन। भनेपछि यो दुईवटा अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेको चिजको रिलेटिभ भेलोसिटी के हुन्छ, सम हुन्छ। मैले चाहिँ प्लस नै लेखिदिएँ, प्लस सम भयो। भनेपछि यहाँनिर त तिम्रो एक्जस्टको एब्सोल्युट भेलोसिटी कति भयो, यु माइनस भी हुने भयो। हामीलाई एब्सोल्युट भेलोसिटी चाहिएको, हामीले यो यु माइनस भी लेखेको, यो युको काम चाहिँ VCले काम गरिरहेको हाम्रो उता, यो भीको काम चाहिँ केले काम गरिरहेको, VBले काम गरिरहेको। योको काम चाहिँ VCले अनि हाम्रो भीको काम चाहिँ VBले गरिरहेको। यसरी चाहिँ 1/2 यो मैले dm/dt लेखेँ, यसलाई dm/dt लेखेँ 1/2। फेरि पनि यो मास बाई टाइम भनेको त फेरि dm/dt नै हो। मास बाई टाइम भनेको dm/dt भनेको कति हो फेरि 81.6 अघि हामीले निकालिसकेका छौँ है। dm/dt को भ्यालु कति आएको थियो, 81.646 आयो। यो चाहिँ 81.646 आयो र VC माइनस VA को भ्यालु चाहिँ कति छ, यहाँ चाहिँ 609.6 माइनस 268.224 को स्क्वायर हुने भयो है। यसबाट चाहिँ हाम्रो के हुन्छ भन्दा त्यो भनेको फेरि 475,741 3.35 वाट आउँछ। यसलाई फेरि हामीले हर्स पावरमा ट्रान्सफर गर्ने भने यो 6.337 इन्टु 10⁻³ हर्स पावर आउँछ। उनको टोटल हर्स पावर जेनेरेट कति हुनुभयो त, उनको टोटल पावर भनेको चाहिँ दुईवटा जोडी चाहिँ आउनुभयो। देयरफोर लेखौँ, देखो टोटल पावर
टोटल हर्स पावरै भनौँ, हर्स पावर जेनेरेटर भनेको टोटल हर्स पावर जेनेरेटर भनेको चाहिँ P1 + P2 भयो, P1 + P2 भयो। यो जोड्ने भन्दाखेरि चाहिँ के हुन्छ, P1 + P2 भएपछि यो जोड्दाखेरि चाहिँ 16.385 16.358 × 10⁻³ हर्स पावर। ओके।